विजयपुर FM 12th एनिवर्सरी म्यूजिकल सेलिब्रेशन FM ले आफ्नो जन्मकाल देखि अहिलेसम्म धेरै नै उत्तम कामहरू गरेको मलाई लागेको छ र यसले आफ्नो कार्यकालमा अहिलेसम्म गरेकोमा जनताको समाचारहरू विकासको कुराहरू साहित्यका कुराहरू सबै कुराहरूलाई चाहिँ राम्ररी चाहिँ प्रसारण गरेको छ यसले जनतामा पर्नुपर्ने राम्रो प्रभाव परेको छ र त्यसैले म विजयपुर FM आफ्नो 12 वर्ष पुरा गरेर 13 वर्ष लागेको अवसरमा विजयपुर FM सम्पूर्ण त्यहाँको परिवारलाई शुभकामना दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको समेत उहाँ शुभकामना व्यक्त गर्न चाहन्छु।